स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत रहेर बुँदा टिपोट र सारांश लेखन कसरी गर्ने भन्ने विषयलाई उठान गर्नेछौँ। ल त आजको कक्षा सुरुवात गरौँ है त। सुरु गरौँ आजको पाठ। आजको विषय रहेको छ बुँदा टिपोट र सारांश लेखन। यो शीर्षकमै पहिला जाउँ हामी। यहाँ हेर्नुहोस् त, यहाँनिर र भनेर एउटा संयोजक परेको छ यहाँनिर है। र आफैमा एउटा संयोजक हो। त्यसैले यस संयोजकको कारणले गर्दा हामीले यहाँ प्रस्तुत गरेका दुईवटा विषय बुँदा टिपोट र सारांश लेखन फरक कुरा हुन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अर्थात् बुँदा टिपोट र सारांश लेखन फरक कुरा हुन्, तर यी दुईटाको बीचमा सम्बन्ध चाहिँ छ। त्यसैले यी दुईवटा कुरालाई आज हामीले फरक फरक तरिकाले यहाँ हेर्नेछौँ। हुन्छ त? त्यसो भए बुँदा टिपोट भनेको के हो, यसमा अलिकति सैद्धान्तिक कुरा गरौँ है। एकचोटि बुझ्नुहोस् त के होला बुँदा टिपोट भनेको। सबैभन्दा पहिला बुँदा भनेको के हो एकचोटि बुझौँ है त हामीले है। बुँदा भनेको चाहे त्यो कथामा होस् अथवा साहित्यका जुनसुकै विधामा होस्, त्यहाँ प्रयोग अथवा त्यहाँ रहेको मुख्य अंशलाई अथवा अनुच्छेद, एउटा अनुच्छेदलाई हामी बुँदा भन्छौँ। र त्यो अनुच्छेदभित्र रहेका महत्त्वपूर्ण शब्दलाई भन्नुहोस् अथवा अंशलाई टिप्ने कामलाई हामी बुँदा टिपोट भन्छौँ। स्मरण रहोस्, बुँदा टिपोट भनेको अनुच्छेदमा रहेका महत्त्वपूर्ण विषयलाई अथवा महत्त्वपूर्ण अंशलाई टिप्ने कामलाई हामी बुँदा टिपोट भन्छौँ है। त्यसो हो भने बुँदा टिपोट कसरी गर्ने भन्ने विषय आजको हाम्रो प्रमुख विषय रहनेछ। सुरुवात गरौँ। म तपाईहरुलाई सिधै एउटा अनुच्छेदमा लिएर जान्छु र त्यहाँबाट चाहिँ बुँदा टिपोट र सारांश लेखनका कुराहरू गर्नेछु। मैले यहाँनिर एउटा अनुच्छेद पेश गरेको छु। यो तपाईहरुको किताबको संगीतज्ञ रामशरण दर्नाल भन्ने पाठको यहाँनिर हेर्नुहोस् त, मैले 4 अङ्क पनि लेखेको छु। चौथो अनुच्छेदलाई मैले लिएको है। यसरी बुझ्नु होला, चौथो अनुच्छेदलाई मैले यो लिएको छु। त्यसो त तपाईहरुलाई बुँदा टिपोट र सारांश लेखन गर्नका लागि तपाईहरुकै किताबबाटै दिने गरिन्छ। त्यसैले मैले पनि यहीँबाट चाहिँ यो एउटा अनुच्छेद उठाएको छु। समग्रमा यो अनुच्छेद एउटा बुँदा हो र यसमा रहेका महत्त्वपूर्ण विषयहरूलाई टिप्ने कामलाई हामीले बुँदा टिपोट गर्छौँ। ल लागौँ है त, बुँदा टिपोटतिर लागौँ। बुँदा टिपोट गर्नुभन्दा सबैभन्दा पहिला हामीले यो दिएको अनुच्छेदलाई पढ्ने नै हो। एकचोटि नबुझे दुईचोटि पढ्ने हो, दुईचोटि नबुझे तीनचोटि पढ्ने हो र पढाइको साथसाथै आफूलाई महत्त्वपूर्ण लागेका वाक्यमा सिसा कलमले रेखाङ्कन पनि गर्दै जाने। सुरुवात गरौँ है त। यो अनुच्छेदमा अब हामीलाई सामान्यतया जति पनि बुँदा टिप्न सकिन्छ, तर परीक्षाको दृष्टिकोणले 4 वटा बुँदा टिपोट गर्ने भन्छ। हामी पनि 4 वटा बुँदा टिपोट गर्नेछौँ। हुन्छ त? ल हेर्नुहोस् त, नेपाली समाजमा सामान्यतः सरस्वतीको वन्दना गराएपछि शिक्षारम्भ गराइन्छ। रामशरणको शिक्षारम्भ भने फरक किसिमले भएको थियो। उनले कखराबाट नभएर सारेगमबाट शिक्षाको आरम्भ गरेका थिए। उनी आफ्ना घरमा प्राय बजिरहने ट्रम्पेट, कनेट र अर्ग्यानको सुमधुर ध्वनिबाट बाल्यकालदेखि नै प्रभावित थिए। यहाँसम्म पढिरहँदा यी वाक्यमा हामीले यहाँबाट पहिलो बुँदा बनाउन सक्छौँ। हेर्नुहोस् है, मैले रेखाङ्कन गर्ने प्रयास गरेको छु है। हामीले यहाँसम्म यसलाई क नम्बर मानौँ है त। यो हाम्रो बुँदा नम्बर 1 हामीले यहाँबाट लिने भनेर हामीले बनाएको है। यसै गरी सारे गमबाट शिक्षाको आरम्भ गरेका थिए भनिसकेपछि यसको प्रभाव के त? हेर्नुहोस् त है, 11 वर्षकै उमेरमा, हेर्नुहोस् है, 11 वर्षकै उमेरमा ती बाजा, हेर्नुहोस् त यहाँनिर ती बाजा भनेका, अब यहाँ माथि जानुहोस्, हेर्नुहोस्, ट्रम्पेट, कनेट र अर्ग्यान, यी बाजा बजाउन सक्ने उनी भइसकेका थिए। यो यहाँनिरको दोस्रो महत्त्वपूर्ण बुँदा हो। यसलाई हामीले ख भनेर टिपोट गरिराखौँ है त। यसै गरी अझै अगाडि बढौँ। घरमा आफ्ना पिताका सङ्कलनमा रहेका पुस्तकले, अब यहाँनिरको यो अनुच्छेदले पहिला त शिक्षारम्भको कुरा गर्यो। यसको साथसाथै अब
पढाइको कुरालाई पनि त महत्त्व दिनु पर्यो नि त। पढाइ कसरी अगाडि बढ्यो भन्ने सन्दर्भमा हेर्नुहोस् त, घरमा आफ्ना पिताका सङ्कलनमा रहेका पुस्तकले बिस्तारै बिस्तारै उनलाई अध्ययनमा पनि रुचि जगाइदिएका थिए। उक्त सङ्कलनमा त्यति धेरै पुस्तक नभए पनि उनका लागि भने रुचि जगाउनका लागि ती पर्याप्त थिए। त यी कुराहरू गरिरहँदा त्यो समयका चर्चित पुस्तकहरूको यहाँ कुरा गर्छ हेर्नुहोस् त। उनका पिता पुस्तक सङ्कलनमा रुचि राख्थे, यसैले बजारमा नयाँ पुस्तक देखेपछि किन्न पछि पर्दैनथे। रामशरणलाई सानो छँदा, ल हेर्नुहोस् है त, यी किताबहरू है, लाल हिरा, चार रङका माछा, शर्मिष्ठा सँगसँगै हो, हात्तीमताई एवं रीतले, हेर्नुहोस् त यहाँ तिनका अतिरिक्त है रामायण, महाभारत है त, यी किताबहरू। यसका साथसाथै पुष्कर शमशेरले सम्पादन गरेको अङ्ग्रेजी नेपाली शब्दकोश। अनि अर्को कुरा छ यहाँनिर मुना मदन है त। यी सबैबाट हामीले तेस्रो नम्बरको बुँदा बनाउने छौँ। यसलाई हामीले ग नम्बर लेख्यौँ है त। त अब यसको कारणले गर्दा उनमा के भयो त हेर्नुहोस् त है, यसरी पिताको पढाइप्रतिको रुचिका कारण यहाँबाट हामीले अन्तिम अनुच्छेद अथवा घ नम्बरको बुँदा बनाउनेछौँ। ल हेर्नुहोस् है त, अब यति गरिसकियो। अब यो काम गरिसकेपछि बुँदा टिपोट कसरी गर्ने त? अब म बुँदा टिपोटमा प्रवेश गर्न चाहन्छु है त। ल त सुरुवात गरौँ है त। त सबैभन्दा पहिला हामीले माथि लेख्नेछौँ बुँदा टिपोट भन्ने छौँ हामीले। त्यसपछि सुरुवात गर्नेछौँ क नम्बर दिएर। अब लेखौँ है। पहिलो बुँदाको रूपमा हामी लेख्दैछौँ सङ्गीतमा रुचि राख्ने उनका पिताको कारणले गर्दा रामशरणको शिक्षारम्भ कखराबाट नभई सारेगमबाट भएको। हामी अल्पविराम दिन्छौँ। यसै गरी अब बुँदा नम्बर 2 मा प्रवेश गरौँ। ख नम्बर दिउँ। 11 वर्षकै उमेरमा उनी ट्रम्पेट, कर्नेट, अर्ग्यान जस्ता यी बाजाका नामहरू हुन्, बाजा बजाउन सक्ने भएका। ल हेर्नुहोस् त, हामीले बुँदा नम्बर दोस्रो पनि यहाँ प्रस्तुत गऱ्यौँ। तेस्रो नम्बर बुँदामा प्रवेश गरौँ। पुस्तक अध्ययन र सङ्कलनमा रुचि राख्ने उनका पिताले मुना मदन अङ्ग्रेजी नेपाली शब्दकोश, रामायण, महाभारतका अनुदित भनेको बुझ्नुहुन्छ, अनुवाद गरिएका भनेको है, अनुदित कृतिहरूका साथै शर्मिष्ठा, लाल हिरा आदि जस्ता पुस्तकहरू सङ्ग्रहित गरेका। हेर्नुहोस् त। यसै गरी अब हामी अन्तिम बुँदामा प्रवेश गर्दैछौँ। तिनै पुस्तकहरू र पिताको कारणले गर्दा उनमा, यहाँ उनमा भनेको रामशरणमा भनेको है, पढाइप्रति रुचि पैदा भएको। ल हेर्नुहोस् त, यसरी हामीले 4वटा बुँदा पनि यहाँ टिप्न सफल भयौँ। तपाईहरूले एकचोटि त्यो अनुच्छेदलाई राम्रोसँग हेर्नुहोला। त्यो अनुच्छेदमा हामीले जसरी बुँदा टिपोटको लागि रेखाङ्कन गऱ्यौँ, त्यो रेखाङ्कनबाट हामीले बुँदा टिपोट गर्ने बेलामा कसरी लेख्दा रहेछौँ भन्ने कुरालाई एकचोटि राम्रोसँग मनन र विचार गर्नुहोला। खासमा बुँदा टिपोट गर्ने भनेको अनुच्छेदमा भएको कुरालाई जस्ताको तस्तै सार्ने होइन। एकचोटि यसलाई राम्रोसँग हेर्नु होला है त। यसरी बुँदा टिपोट गरिसकेपछि के गर्यौँ त हामीले बुँदा टिपोट गर्ने बेलामा?
म अलिकति भन्न चाहन्छु। त बुँदा टिप्ने बेलामा हामीले सबैभन्दा पहिला दिएको अनुच्छेदलाई राम्रोसँग पढ्यौँ। पढिसकेपछि आफूलाई महत्त्वपूर्ण लागेका वाक्यलाई हामीले सिसा कलमले रेखाङ्कन गऱ्यौँ। रेखाङ्कन गरिसकेपछि तिनलाई हामीले 4वटा बुँदामा यहाँ ढाल्ने काम गऱ्यौँ र लेखिसकेपछि हामीले वाक्यलाई हेर्नुहोस् त यहाँनिर गरेका भएका भनेर हामीले यिनलाई असमापिका बनायौँ है। बुँदा टिपोट भनेको पूर्ण वाक्य होइन, यो कुरो राम्रोसँग बुझ्नु होला है त। बुँदा टिपोट भनेको पूर्ण वाक्य होइन। त्यसैले हामीले बुँदा टिपोट गर्ने बेलामा पूर्ण वाक्य बनाउनु हुँदैन, त्यसलाई असमापिका बनाउनु पर्छ। असमापिका क्रिया बनाउने भनेको वाक्य नटुङ्गिएको जस्तो हेर्नुहोस् यहाँनिर स्पष्ट पार्न चाहन्छु। गरेको भनियो, यो असमापिका क्रिया हो र हामीले यहाँनिर अल्पविराम लगाइयो। र लेख्ने बेलामा जति सक्दो बुँदा टिपोट भनेको थोरै बनाउने हो। त्यसैले थोरै बनाउनको लागि हामीले अनुच्छेदमा रहेका अनावश्यक विस्तारका खण्डहरू, विशेषण शब्दहरू, तिथिमितिहरूलाई हामीले चाहिँ हटाएर महत्त्वपूर्ण कुरालाई यहाँ हामीले लिने प्रयास गर्नुपर्छ। मैले यहाँ त्यही प्रयास गरेको छु। एउटा चरण हामीले पुरा गऱ्यौँ त बुँदा टिपोट हामीले पुरा गऱ्यौँ है त। र स्मरण रहोस्, बुँदा टिपोट कहिले पनि पूर्ण वाक्यमा हुँदैन, यो कुरा बुझ्नु होला। हुन्छ ल, यति गरिसकेपछि अब हामी सारांश लेखनमा प्रवेश गर्छौँ है त। त सारांश लेखनमा अब हाम्रो यो दोस्रो भाग हुन्छ र वास्तवमा तपाईहरूले जति राम्रो बुँदा टिपोट गर्न सक्नुहुन्छ त्यति नै राम्रो सारांश लेखन बन्छ। यसो हेर्दाखेरि हामीलाई बुँदा टिपोट गर्न गाह्रो अथवा कठिन लागे तापनि जति सजिलो तरिकाले अथवा जति राम्रो तपाईँहरूले बुँदा टिपोट गर्नुहुन्छ त्यति नै राम्रो तपाईँहरूको सारांश लेखन हुन्छ। त्यसैले अब म सारांश लेखनमा प्रवेश गर्न चाहन्छु। ल हेर्नुहोस् है त, सुरुमा मैले यहाँ देखाएको यो राम शरण दर्नाल भन्ने पाठको 4औं अनुच्छेदबाट हामीले 4वटा बुँदा टिपोट गऱ्यौँ। अब एउटा कुरो सारांश लेखन गर्ने बेलामा के कुरा ख्याल गर्नुपर्छ भने दिएको अनुच्छेदलाई 1/3 घटाउनु। बुझ्नुहोस् है, भन्नुको तात्पर्य मानिलिनुहोस् 150 शब्द छ भने 150 शब्द छ भने यसलाई हामीले 3 ले भाग गर्ने र जति शब्द सङ्ख्या आउँछ सारांश लेखन गर्दा हामीले त्यति नै बनाउनु पर्छ। बुझ्नुभयो नि? एकचोटि फेरि है त, मानिलिनुहोस् दिएको अनुच्छेदमा 150 शब्द सङ्ख्या छ, यहीँ हेरौँ है, र त्यसलाई हामीले 3 ले भाग गर्ने र 3 ले भाग गरिसकेपछि जति शब्द सङ्ख्या आउँछ, अथवा 150 लाई 3 ले भाग गर्दा 50 भयो। त 50 शब्द सङ्ख्या सारांश लेखन गरेर तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। त्यसो भए त पहिला के गर्ने त सारांशका लागि यहाँ भएका शब्दहरू गन्नुपर्छ। शब्द गन्ने भन्ने कुरा बुझ्नुहुन्छ त? हेर्नुहोस् त कसरी गन्ने शब्द भन्ने कुरा बुझ्नुहुन्छ? कहिलेकाहीँ यो पनि अलिकति अलमलको विषय बन्न सक्छ, मैले त्यही भएर भनेको। यो नेपाली, यहाँनिर हेर्नुहोस् त, यो नेपाली भन्ने शब्द एक हो, एक शब्द भयो यो। यसै गरी अथवा यसरी बुझ्नुहोस् न, एउटा डिकामा दिएको एक शब्द हो है। यहाँनिर हेर्नुहोस्, यो नै आफैमा एक शब्द भयो, एक डिकामा छ, यो बुझ्नुहोस्। त यसरी हाम्रो अनुच्छेदमा कति शब्द सङ्ख्या छन् त हेर्नुहोस् त, यहाँ जम्मा 175वटा शब्द सङ्ख्या छन्। यसलाई हामीले 3 ले भाग गर्छौँ र 3 ले भाग गर्दा मोटामोटी 59 शब्द हामीले चाहिँ सारांश लेखन गरेर ल्याउनु पर्ने हुन्छ है। त्यसैले हाम्रो शब्द सङ्ख्या कति हुनु पर्यो त यसलाई तपाईँले पहिला टिपोट गरेर राखिहाल्नुपर्छ है। 59 शब्द सङ्ख्या हाम्रो हुनुपर्छ। अब प्रश्न उठ्छ, के 59 शब्द सङ्ख्या नै आउन सक्छ त? गणितीय हिसाबको जसरी हामी गणितमा हिसाब गर्ने बेलामा हामी सबैको एउटै अङ्क आउनुपर्छ, अथवा हिसाब मिल्नको लागि त सबैको एकरूपता हुनुपर्छ। तर यसमा त्यस्तो गणितीय हिसाब चाहिँ ठ्याक्कै त्यति नै हुनुपर्छ भन्ने त्यस्तो कुनै नियम त छैन। तर मोटामोटी 1/3 बनाइसकेपछि 3 देखि 4 शब्द तलमाथि हुन सक्छ, त्यसमा खासै ठुलो विषय रहँदैन। तर तपाईहरूले कसरी बुँदा टिपोट र कसरी सारांश लेखन गर्नुहुन्छ भन्ने कुरा नै असाध्यै महत्त्वपूर्ण हुन्छ है त। अब यति काम गरिसकेपछि अब हामी सारांश लेखनमा जाउँ है त। अब सारांश लेखनमा हामी के गर्छौँ त, यसका पनि प्रक्रिया छन्, म तपाईँहरूलाई त्यहीँ लिएर जान चाहन्छु।
त सबैभन्दा पहिला हामीले अब सारांश लेखन भनेर लेख्नेछौँ। यसपछि हामीले उपयुक्त शीर्षक दिनेछौँ। यहाँ हेर्नुहोस्, मैले शीर्षक दिने प्रयास गरेको छु। एउटा सजिलो कुरा छ तपाईँहरूका लागि। प्राय गरेर तपाईँहरूलाई सारांश लेखनका लागि तपाईँहरूकै पाठ्यपुस्तकबाट अनुच्छेद दिइने गरिन्छ। यदि तपाईँहरूले राम्रोसँग पाठ पढ्नु भएको छ भने त्यही शीर्षक दिँदा एउटा उपयुक्त हुन सक्छ, अथवा तपाईँले आफैले पनि एउटा उपयुक्त शीर्षक बनाउन सक्नुहुन्छ, त्यसमा पनि कला झल्किन्छ है त। त्यसैले पहिलो भाग हाम्रो के भयो? सारांश लेखनको शीर्षक भयो, होइन त? शीर्षक भयो। यसपछि अब हामी सारांश लेखन गर्छौँ। र सारांश लेखन गर्ने बेलामा अघि भर्खरै हामीहरूले जुन बुँदा टिपोट गऱ्यौँ 4वटा, तिनै बुँदा टिपोटबाट हामीले सारांश लेखन लेख्नेछौँ। र बुँदा टिपोट जहिले पनि हामीले सिलसिलाबद्ध तरिकाले गर्न सक्छौँ। क, ख, ग र घमा 4वटा बुँदामा एउटाको प्रभाव दोस्रोमा, दोस्रोको प्रभाव तेस्रोमा, तेस्रोको प्रभाव चौथोमा मिलाउनु पर्ने हुन्छ। अब सारांश लेखन गर्ने बेलामा यदि तपाईँहरूले वाक्य मिलाउन सक्नुहुन्छ भने क नम्बर बुँदा र ख नम्बर बुँदा, अथवा ख नम्बर बुँदा र घ नम्बर बुँदा, भन्नुको तात्पर्य उपयुक्त वाक्य हुनु पर्यो, जसरी मिलाउँदा पनि हुन्छ। मैले अब तपाईँहरूलाई सारांश लेखनको दोस्रो चरणमा प्रवेश गराउन चाहन्छु है त। ल हेर्नुहोस् त, मैले सारांश लेखनको दोस्रो भाग यहाँ तपाईँहरूको सामु प्रस्तुत गरेँ। मैले यो सारांश लेखन गरेको हुँ। तिनै 4वटा बुँदालाई आधार मानेर मैले यहाँ सारांश लेख्ने प्रयास गरेको छु। म एकचोटि पढ्न चाहन्छु। सङ्गीतमा रुचि राख्ने उनका पिताको कारणले गर्दा रामशरणको शिक्षारम्भ कखराबाट नभई सारेगामाबाट भएको थियो। त्यसैले 11 वर्षकै उमेरमा उनी ट्रम्पेट, कर्नेट र अर्ग्यान जस्ता बाजा बजाउन सक्ने भएका थिए। पुस्तक अध्ययन र सङ्कलनमा रुचि राख्ने उनका पिताले मुनामदन, अङ्ग्रेजी नेपाली शब्दकोश, रामायण, महाभारतका अनुदित कृतिहरूका साथै लालहिरा, शर्मिष्ठा आदि जस्ता पुस्तकहरू सङ्ग्रहित गरेका थिए। यही कारणले गर्दा उनमा पढाइप्रति रुचि पैदा भएको थियो। यसरी मैले सारांश यहाँ प्रस्तुत गरेँ। यो सारांश लेखनको दोस्रो चरण भयो। अब हामी तेस्रो चरणमा प्रवेश गर्छौँ है त। के सारांश लेखन समाप्त भयो त? होइन। सारांश लेखनको अब अन्तिम भाग, तेस्रो भाग रहेको छ। त म तेस्रो भाग यहाँ प्रस्तुत गर्न चाहन्छु। ल हेर्नुहोस् त, शीर्षक दिइयो, सारांश लेखन गरियो, र सारांश लेखन गरिसकेपछि सारांश लेखनको दायाँ तर्फ हामीले यी 3वटा कुराहरू लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् त के छ। एकचोटि मूल अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्या, मैले तपाईँहरूलाई जुन सुरुमा चौथो अनुच्छेद देखाएको थिएँ, सङ्गीतज्ञ रामशरण दर्नाल भन्ने पाठको, त्यहाँ रहेका जम्मा शब्द सङ्ख्या, हामीले यहाँ उल्लेख गऱ्यौँ। मूल अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्या, र यसलाई 3ले भाग गरेर 1/3 जम्मा शब्द। अब यहाँनिर बुझ्नु होला है त, 1/3 भनेको दिएको मूल अनुच्छेदलाई 3ले भाग गरेर आएको शब्द सङ्ख्या हो 59। र अघि भर्खरै प्रस्तुत गरेको सारांश लेखनमा कति शब्द सङ्ख्या आयो त? सारांश गरी आएको जम्मा शब्द सङ्ख्या हेर्नुहोस् त, त्यहाँ सारांश गरी 61 शब्द आएछ। हाम्रो 59 थियो, 60, 61, 2 शब्द सङ्ख्या हाम्रो बढेछ। यसलाई अन्यथा मानिँदैन है, यो राम्रो नै हुन्छ। त यसरी हामीले सारांश लेखन लेख्न सक्छौँ। ल हेर्नुहोस् है त, मैले यहाँ पुरै भाग सारांश लेखनको एउटा पुरा भाग देखाउने प्रयास गरेको छु। सबैभन्दा पहिला हामीले अगाडि नै सारांश लेखन भनेर शीर्षक दियौँ। यसपछि हामीले शीर्षक दिने कुरा गरेका थियौँ। 1 नम्बरमा शीर्षक दियौँ। यसै गरी हामीले सारांश लेखन गऱ्यौँ र अन्तिममा आएर विवरण खुलायौँ। यो सारांश लेखनको एउटा पूर्ण नमुना मैले यहाँनिर तपाईँहरूलाई पेश गरेको छु है। त एउटा सारांश लेखन यसरी पूर्ण हुन्छ, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त हामी पाठको अब अन्त्यमा छौँ। म एकचोटि फेरि पुनरावृत्ति गर्न चाहन्छु। त आजको हाम्रो विषय जुन रहेको थियो बुँदा टिपोट र सारांश लेखन, यी फरक कुरा हुन्, तर पनि यिनीहरूको बिचमा अन्तर सम्बन्ध छ। बुँदा टिपोट भनेको पाठमा रहेका महत्त्वपूर्ण विषयहरूलाई सिलसिलाबद्ध तरिकाले पूर्ण वाक्य नबनाएर टिप्ने एउटा पद्धति हो भने
सारांश लेखन भनेको दिएको अनुच्छेदलाई 1/3 घटाएर लेख्ने पद्धति हो। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब बुँदा टिपोट र सारांश लेखन गर्नको लागि मैले अगाडि नै बताए अनुसार फेरि एकचोटि म भन्न चाहन्छु, दिएको अनुच्छेदलाई पटक पटक पढ्ने, पढिसकेपछि महत्त्वपूर्ण वाक्यलाई सिसा कलमले रेखाङ्कन गर्ने र बुँदा टिपोटको लागि तयारी हुने र बुँदा टिपोट गर्ने। बुँदा टिपोट सधैँ असमापिका क्रियाको प्रयोग गरेर गर्ने। भन्नुको तात्पर्य, मानिलिनुहोस् तपाईँले अनुच्छेदमा रामशरण दर्नालले यस्तो काम गरेका भनिसकेपछि त्यहाँ गरेका, परेका, भनेका यसरी असमापिका क्रियाको एउटै अनुप्रास मिलाउँदा अझ सुन्दरता र राम्रो हुनेछ। यो नै वास्तवमा असमापिका क्रिया बनाउने भनेको हो। असमापिका क्रियाको प्रयोग गरेर बुँदा टिपोट गर्दा पूर्ण वाक्य हुँदैन, त्यहाँ अल्पविराम लगाउने र अनुच्छेदमा दिएका व्याख्या, विस्तार, तिथिमिति, अनावश्यक कुरालाई हटाएर चाहिने कुराहरूलाई मात्र बुँदा टिपोट र सारांश लेखनमा ल्याउने। यसका साथसाथै सारांश लेखन गर्दा बढीभन्दा बढी मात्रामा द्वित्व प्रक्रियाबाट बनेका शब्दहरू, समास प्रक्रियाबाट बनेका शब्दहरू र सिङ्गो शब्दहरूलाई बढीभन्दा बढी प्रयोग गर्न सकिएको खण्डमा वाक्य संक्षिप्त र त्यसले दिने अर्थ व्यापक हुन जान्छ। यति कुराको ख्याल गरियो भने बुँदा टिपोट र सारांश लेखन पूर्ण हुन्छ। अब रह्यो यहाँनिर एउटा प्रश्न, मैले सुरुमै भने सारांश लेखन र बुँदा टिपोट गर्नका लागि बढीभन्दा बढी पढ्ने कुरा त गरेँ, तर परीक्षाको दृष्टिकोणले परीक्षामा त हामीलाई निश्चित समय, सीमित समय तोकिएको हुन्छ। त्यो समयमा सारांश लेखन र बुँदा टिपोटलाई नि पढेको पढाइ गर्दा के होला, एकचोटि मनन गर्नुहोस् त। त्यसैले हामीले बढीभन्दा बढी यस विषयलाई अभ्यास गरेर र त्यो अभ्यास गरिसकेपछि एउटा निश्चित बुँदा टिपोट र सारांश लेखनमा हामी पुग्न सक्छौँ। यो कुराको चाहिँ म जानकारी यहाँ गराउन चाहन्छु। त मैले यहाँ पेश गरेको यो नमुना र उदाहरणलाई एकचोटि राम्रैसित हेर्नुहोस्, कसरी रेखाङ्कन गरिएको छ र बुँदा टिपोट गर्ने बेलामा कसरी बुँदा टिपोट गरिएको छ र सारांश लेखन कसरी गरिएको छ, यो तपाईँहरूको लागि एउटा नमुना हुन सक्छ। त हामी अन्त्यमा प्रवेश गरिसकेका छौँ। जाँदा जाँदै म तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। त आजको गृह कार्य यही मैले तपाईँहरूलाई जुन नमुना यहाँ पेश गरेको थिएँ, रामशरण दर्नाल भन्ने पाठको 4थो अनुच्छेद, तपाईँहरूले 5औं अनुच्छेदलाई बुँदा टिपोट र सारांश गरी लिएर आउनु होला। म प्रश्न पनि टिप्न चाहन्छु। संगीतज्ञ रामशरण दर्नाल भन्ने पाठबाट 5औं अनुच्छेदलाई 4वटा बुँदा टिपोट गरी सारांश लेखन गर्नुहोस्। यो गृह कार्य रहेको छ। यसलाई सर्वप्रथम मैले यहाँ प्रस्तुत गरेको नमुनालाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला र यो गृह कार्य गर्ने प्रयास गर्नुहोला। गृह कार्य गर्ने सन्दर्भमा त्यस्तो कुनै समस्या अथवा सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk.edu.np। हस्त, धन्यवाद।